दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। दर्शकवृन्द, अमेरिकामा बेपत्ता ममता काफ्लेको हत्या अझै रहस्यमय र प्रहरीले शव सहित ठोस प्रमाण नभेटिरहेको बेलामा अर्की नेपाली चेलीको पनि हत्या भएको छ। नेपाल टाइम्स अनलाइन समाचारमा आज हामी अमेरिकामा पुगेका दुई नेपाली चेलीको मृत्यु सम्बन्धी दुःखद खबर लिएर आएका छौँ। सोमबार ह्युस्टन स्थित अपार्टमेन्टमा भोजपुरकी मुना पाण्डेको हत्या भएको हो। गोली लागेर मृत अवस्थामा फेला परेकी मुना पाण्डेलाई हत्याराले उनकै कोठाभित्रै पसेर गोली हानेको प्रारम्भिक अनुसन्धानले पुष्टि भएको छ। वेस्ट एयरपोर्ट ब्लू वर्डमा रहेको मुनाको अपार्टमेन्टमा उनी आफैले राखेको सर्भिलेन्स क्यामेराका भिडियो फुटेजहरू प्रहरीले लगिसकेको छ। त्यसैले गर्दा मुनाका हत्यारा पत्ता लगाउन सघाउ पुग्ने विश्वास समुदायले गरेको छ। ओछ्यानभरि कटकटिएको रगत र घटनास्थलमा रगतको दुर्गन्ध आएकाले घटना शनिबारतिरै भएको हुनुपर्ने आशंका सो भिडियो क्लिप लिएका स्थानीय नेपालीले बताएका छन्। उनले बताए अनुसार मुनालाई तीनवटा गोली हानिएको थियो। सन् 2021 अध्ययनका लागि अमेरिका पसेकी मुनाले सन् 2022 जनवरीदेखि हिलक्रफ्ट स्थित काठमाडौँ करी रेस्टुराँमा करिब एक वर्ष काम गरेकी थिइन्। सोमबार साँझ घटनास्थलमा पुगेका र अनुसन्धान प्रक्रियामा अधिकारीहरूसँग सम्पर्कमा रहेका स्थानीय नेपाली संस्था नेप्लिज एसोसिएसन अफ ह्युस्टनका पूर्व अध्यक्ष डाक्टर विष्णु नेपालका अनुसार पोस्टमार्टम सकिएपछि मुनाको शव स्थानीय फ्युनरल होममा आउने र त्यसपछि परिवारको समन्वयमा एनएएच लगायतका स्थानीय संघ संस्थाको सहयोगबाट अन्त्येष्टि गरिनेछ। दिवंगत मुनाकी नेपालमा रहेकी आमाले समेत छोरीको अन्तिम संस्कारमा भए पनि घटना भएको ह्युस्टन आउन चाहेको भन्ने सूचना आएकाले एनएएचकै सक्रियतामा इन्सिडेन्ट रिपोर्ट पनि पठाइसकिएको डाक्टर नेपालले बताएका छन्। घटनास्थलमा उपलब्ध प्रमाणहरू, मुनाले सामाजिक सञ्जालमा र आमासँग सेयर गरेका तस्विर, भिडियो लगायतका सूचनाका आधारमा प्रहरीले हत्यारा पत्ता लगाउने ह्युस्टनका नेपाली समुदायले विश्वास गरेको समाचारमा जनाइएको छ। यसैबीच अर्कातर्फ ममता काफ्ले बेपत्ता भएको एक महिना पुगेको छ। एक महिना यता उनलाई न त कसैले देखेको छ, न त उनको अवस्था बारेमा कसैलाई जानकारी आएको छ। अमेरिका स्थित भर्जिनियाको मनासस पार्क प्रहरीले उनको खोजी त गरिरहेको छ, तर ठोस उपलब्धि हासिल गर्न सकेको छैन। उनका श्रीमान नरेश भट्टमाथि पर्याप्त प्रमाणको अभावमा शव व्यवस्थापन गरेको आरोप लगाए तापनि उनले नै हत्या गरेको हुन सक्ने आशंका मात्रै प्रहरीले गरेको छ। अगस्त 22 नरेशमाथि ममताको शव लुकाएको अभियोग लगाइएको थियो। उनी 23 अगस्त र 26 अगस्त गरी दुई पटक प्रिन्स विलियम अदालतमा उपस्थित भइसकेका छन्, तर नरेशले आफूमाथिको आरोप निरन्तर अस्वीकार गर्दै आएका छन्। बरु आफै पीडित बनेको उनको दावी छ। अर्कातर्फ अनुसन्धान अधिकारीहरूले हत्याको संकेत गर्ने केही प्रमाणहरू फेला पारे पनि ठोस प्रमाण भेटाउन सकेका छैनन्। मनासस पार्कका प्रहरी प्रमुख मारियो लुगोले आफूहरूले सक्रिय रूपमा ममताको खोजी गरिरहेको बताएका छन्। उनले आफूहरूले थप प्रमाणहरू फेला पारेको पनि बताएका छन्, तर नयाँ प्रमाणबारे खोल्न नमिल्ने बताएका छन्। मनासस पार्कका प्रहरी प्रमुखले आफूहरूले एफबीआई, भन्सार सीमा गस्तीको टोली र जासुसी निकायसँग मिलेर अनुसन्धान गरिरहेको बताएका छन्। उनले आफूलाई अहिलेसम्म ममता जीवित रहेको विश्वास नभएको पनि बताएका छन्। भन्न त मन छैन, तर मलाई ममता जीवितै रहेको लाग्दैन, उनले भनेका छन्। नरेशलाई हिरासतमा राखेर अनुसन्धान गर्न अक्टोबरसम्मको समय पाएको प्रहरी फेरि ममता र नरेशको घरमा पुगेको छ। उनीहरूले ममतालाई के भयो भन्ने थप प्रमाणहरू खोज्न अर्को खोजी वारेन्ट लिएर घरमा पुगेको स्थानीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। प्रहरीले घरमा करिब 3 घण्टा अनुसन्धान गरेको थियो। छिमेकीहरूले उनीहरूलाई बेसमेन्ट क्षेत्रको वरिपरि कुकुर प्रयोग गरेको, पेपरको ठूलो रोल ल्याएको र अग्नि नियन्त्रकहरूले भर्याङ ल्याएको देखेको बताएका छन्। यसअघि मंगलबार अदालतको सुनवाईका क्रममा नरेशले ममता बेपत्ता हुनु केही महिना अगाडि श्रीमतीको मृत्युपछि विवाह गर्न कति समय लाग्छ भनेर गुगलमा खोजेको पाइएको तथ्य बाहिरिएको थियो। अदालतमा अभियोजकहरूले नरेशले चान्टिलीको वाल माटबाट 3 चक्कु खरिद गरेको प्रमाण पनि आफूसँग रहेको पनि बताएका छन्। गत हप्ता मात्रै अनुसन्धान अधिकारीहरूले उनको उत्तरी भर्जिनियाको घरमा खानतलासी गर्दा ममताको हत्या गरिएको संकेत भेटाएका थिए। अदालतमा अभियोजनकर्ता सारा सामीले मास्टर बेडरूम र बाथरूममा देखिएको रगतको मात्राले नै ममता अब जीवित नरहेको संकेत गर्ने बताएकी थिइन्। तर परीक्षणबाट उनीहरूको घरमा भेटिएको रगत ममताको हो या होइन भन्ने पुष्टि हुन सकेको छैन, तर प्रारम्भिक परीक्षणमा मानव रगत भएको निष्कर्ष निकालिएको छ। ममता आफ्ना साथीहरू र परिवारसँग नियमित रूपमा सम्पर्कमै रहन्थे।
थिइन्। उनी सामाजिक सञ्जालमा पनि उत्तिकै सक्रिय थिइन्। तर जुलाई 29 उनको फोन बन्द भयो। त्यसपछि अन्तिम पटक अगस्ट 1 उनको फोन लोकेट गरिएको थियो।